Hello everyone, आज हामी पाइथनमा भेरिएबल्स र डेटा टाइप्सको बारेमा सिक्दैछौँ। डेटा टाइप्स भनेको भन्नाले अब टाइप्स अफ डेटा अर डेटाको क्याटेगोरी भनेर बुझ्न सकिन्छ। यसमा चाहिँ हामीले इन्टिजर जसलाई सर्ट फर्ममा इन्ट भनिन्छ, INT इन्टिजर, अनि अर्को डेटा टाइप भनेको फ्लोट, FLOAT फ्लोट, जसलाई चाहिँ हामीले डेसिमल नम्बर भनेर बुझ्न सकिन्छ। अनि अर्को रहेको छ STR इन सर्टमा चाहिँ हामीले STR भनेको चाहिँ स्ट्रिङ डेटा टाइप। अर्को रहेको छ डिक्सनरी, DICT सर्ट फर्ममा DICTIONARY डिक्सनरी। अनि सेट सर्ट फर्ममा सेट भन्छ, सेट नै हो, सेट डेटा टाइप। अनि लिस्ट डेटा टाइप, अनि अर्को टपल डेटा टाइप। अनि यो सबै चाहिँ डेटा टाइपहरू भयो। अनि त्यसपछि भेरिएबल्स आर युज टु स्टोर भ्यालुज, डिफ्रेन्ट भ्यालुजहरू स्टोर गर्नले युज हुन्छ। भेरिएबल इज जस्ट अ नेम विच इज युज टु स्टोर भ्यालुज, होइन। अब भेरिएबल्स नेम डिफाइन गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट रुल्सहरू फलो गर्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट रुल चाहिँ भेरिएबल नेम सुड नट स्टार्ट विथ नम्बर्स, होइन। जहिले पनि यो त कि त स्टार्ट लेटर्सबाट अथवा अन्डरस्कोरबाट स्टार्ट गर्नुपर्छ। अर्को चाहिँ स्पेशल क्यारेक्टर्सहरू इन्क्लुड हुन एक्सेप्ट अन्डरस्कोर चाहिँ युज गर्नु पायो। अरू स्पेशल क्यारेक्टरहरू लाइक @हैजहरू चाहिँ युज गरेर भेरिएबल नेम डिफाइन गर्न पाइएन। अनि यहाँ पाइथनमा चाहिँ जस्तै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ डिफ्रेन्ट टाइप अफ भेरिएबल्स हुन्छ भने यसमा चाहिँ एउटै भेरिएबल्स नेममा चाहिँ जुन पनि डेटा टाइप्सको भ्यालुजहरू राख्न मिल्छ। फर इक्जाम्पल अरूमा इन्ट लेखेर x = 10 गरेर इन्टिजर मात्र 20 गरेर इन्टिजर मात्र राख्न मिल्थ्यो भने यसमा चाहिँ x = 10 इन्टिजर भ्यालु राख्न पाएर फेरि अर्को यही x मा फेरि अर्कोबाट 10.5 गरेर डेसिमल नम्बर राख्न पाएर फेरि यही भेरिएबलमा x = स्ट्रिङ पनि राख्न पायो। यसरी चाहिँ डिफ्रेन्ट भ्यालुजहरू राख्न पाइन्छ। अब सबैभन्दा पहिला चाहिँ इन्टिजर डेटा टाइप कस्तो हुन्छ त त्यो हेरौँ। इन्टिजर डेटा टाइपको चाहिँ जस्ट x = इन्टिजर नम्बर, होल नम्बर मात्र, जस्तै 1 2 3 भनेर राख्न पायो। यसरी 1 0 10 भयो भने यसलाई प्रिन्ट गरेर हेरौँ, प्रिन्ट x गर्ने। अनि यसको प्रिन्ट टाइप कस्तो टाइपको डेटा हुँदैन भने टाइप x गरेर रन गर्दाखेरि टाइप इन्ट भनेर आएको छ नि। अब त्यसै गरेर इन्टिजर डेटा टाइप पछि अब हामीले फ्लोट डेसिमल नम्बर हेरौँ, x नै राखेँ मैले, x = 4.5 राखेँ। अब प्रिन्ट अगेन प्रिन्ट x गरेँ, अनि फेरि प्रिन्ट टाइप अफ x। यो अब चाहिँ कुन टाइप छ त, टाइप x गरेँ। अब यसलाई फेरि मैले रन गर्छु, रन गरेर हेर्दाखेरि सुरुमा इन्टिजर 10 अनि 10.5 आयो। अब फेरि यही एक्समा अर्को भ्यालु हालौँ, स्ट्रिङ हालौँ, स्ट्रिङ x = हेलो मात्र लेखेँ। अनि यसलाई नै प्रिन्ट गरौँ, प्रिन्ट x, अनि यसको टाइप चेक गरौँ है त, प्रिन्ट टाइप x। अब फेरि यसलाई रन गर्दाखेरि अब स्ट्रिङ हेलो स्ट्रिङ प्रिन्ट भयो। अनि यो चाहिँ कुन टाइप रहेछ, स्ट्रिङ रहेछ भनेर हामीले। अब त्यसै गरेर अर्को नयाँ डेटा टाइप हेरौँ, डिक्सनरी, DICTIONARY डिक्सनरीमा चेक गर्दाखेरि यसमा नि फेरि हामीले x = डिक्सनरीमा चाहिँ हाम्रो डिक्सनरीमा भए जस्तै एउटा वर्ड हुन्छ, अनि त्यसको मिनिङ भए जस्तै यसमा नि की र भ्यालुको पेयर हुन्छ सधैँ। जस्तै नेम, अनि कुनै एउटा नेम लेख्यो, स्ट्रिङ भ्यालु भयो, त्यही भएर सुनिता थापा लेखिदिउँ। अनि यसको फोन नम्बर लेखेँ। अनि यसको नम्बर चाहिँ फर इक्जाम्पल XYZ नम्बर लेखेँ, यसरी गरेँ। अब यसै प्रिन्ट x गरेँ। अब यसको टाइप पनि प्रिन्ट गर्दाखेरि कस्तो हुन्छ हेरौँ है त, टाइप x। अब यसलाई रन गरेर हेर्दाखेरि रन गरौँ। अब यसरी यो चाहिँ यो डिक्सनरी डेटा टाइप भयो। अनि यसको टाइप चाहिँ कुन छ, डिक्सनरी भनेर देखाइसक्यो। अब नेक्स्ट अर्को डेटा टाइप हेरौँ। अर्को डेटा टाइप रहेको छ सेट, सेट। अब यसमा सेट पनि डिफाइन गर्ने बेलामा x = कर्ली ब्र्याकेटमै हुन्छ, कर्ली ब्र्याकेट हामीले चाहिँ डिफ्रेन्ट नम्बर्सहरू राख्न मिल्छ। अनि अरू डेटा टाइप्सहरू पनि राख्न मिल्छ, 1
5 10 अनि सेटमा चाहिँ कहिले पनि डबल राख्न मिल्दैन जस्तै मैले यहाँ 5 फेरि डबल राखे 6 डबल राखेर प्रिन्ट गर्दाखेरि त्यो एकचोटी मात्र भएर आउँछ प्रिन्ट x गरे प्रिन्ट x गरेपछि प्रिन्ट गरे यसको टाइप पनि चेक गरौँ टाइप x गरे अनि यसलाई फेरि रन गरेर हेर्दाखेरि यहाँ 8 1 5 6 यहाँ रिपिटेड भएको चीजहरु चाहिँ हामीले रिपिटमा देख्न सक्दैनौं अनि यसको टाइप के छ सेट भनेर आएको छ अब अर्को डेटा टाइप हेरौं अब अर्को डेटा टाइप रहेको छ लिस्ट लिस्टमा चाहिँ फेरि x लिस्टमा चाहिँ स्क्वायर ब्र्याकेटबाट हामीले डिफाइन गर्छौं यसमा नि नम्बर अथवा अरु नम्बरहरु राख्न पाए यसमा चाहिँ रिपिट गर्न पाइन्छ है 6 अनि मैले 5 गरे भने जस्तो छ त्यस्तै आउँछ यो चाहिँ लिस्ट भयो प्रिन्ट x गरे प्रिन्ट x गरेपछि फेरि यसलाई यसको टाइप हेरौं प्रिन्ट टाइप x अब यसलाई रन गरेर हेर्दाखेरि रन पाइथन इन टर्मिनलमा चेक गर्दाखेरि लिस्ट 5 6 6 4 रिपिट चाहिँ जस्ताको जस्तै आउँछ अनि यसको टाइप के रहेछ लिस्ट अब अर्को लास्ट डेटा टाइप हेरौं टपल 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 अब टपल डिफाइन गर्ने बेलामा चाहिँ फेरि मैले x मै राखे x यसको चाहिँ स्मल प्यारेन्थेसिसमा ओपन हुन्छ अनि कुनै नम्बर राखे मैले कमा 2 3 अनि टपल चाहिँ यसरी डिफाइन गरिन्छ अनि टपलमा चाहिँ यसको एक्चुअली डिफाइन गरेको भ्यालु चाहिँ मोडिफाई गर्न मिल्दैन भन्छ है मोडिफाई गर्न मिल्दैन अनि प्रिन्ट यसको टाइप पनि चेक गरौँ टाइप x क्लोज अब यसलाई रन गरौँ है त रन इन टर्मिनल गर्दाखेरि टपल यो भयो यसको टाइप पनि टपल हो भन्ने यसरी आइछ यसरी चाहिँ हामीले डिफरेन्ट भेरिएबल्सहरु डिफरेन्ट डेटा टाइप्सहरुको बारेमा आज जान्यौं अनि यो सबै भेरिएबल नेममा डिफाइन गरेको छौं यसरी हामीले भेरिएबल्स नेम र डिफरेन्ट डेटा टाइप्सहरुको बारेमा आज सिक्यौं हस् त थ्यांक यू एभ्रीवन